नमस्कार, नागरिक एफएम 107.5 मेगाहर्जको कार्यक्रम उद्यम र उद्यमीमा यहाँहरू सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता सृजना घिमिरे। यो कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्ट संघको सहकार्यमा तयार पारेका छौँ। आजको कार्यक्रममा हामी सामाजिक उद्यमशीलता भनेको के हो, सामाजिक उद्यमीहरूको सफलताको कथा र यसको दिगोपनको बारेमा केन्द्रित हुनेछौँ। श्रोता, कार्यक्रमको सुरुवातमा हामी सुपारीको पातबाट बनाइने एकपल्ट मात्र प्रयोग गर्न मिल्ने थाल बटुकाको उत्पादनका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। यो उद्यम नेपालका लागि बिल्कुल नयाँ प्रकारको उद्यमको रूपमा लिइन्छ। बुधबारे 5 छापाका माधव रिजालले करिब 6 महिना अघिबाट उक्त उद्यमको सुरुवात गर्नुभएको थियो। उहाँले 20 लाख रुपियाँको लागतमा झापाको बुधबारेमा स्थापित उक्त उद्योगबाट उत्पादित थाल बटुका अहिले पूर्वका बजारहरूमा आउन थालेको छ। किसानका बारीमा उसै कुहिएर खेरा जाने सुपारीको पातको ठ्याङ उक्त उद्योग स्थापना भएपछि बिक्न थालेको छ। अबको पालोमा सुपारीको पातबाट बनाइने थाल बटुकासँग सम्बन्धित एउटा रिपोर्ट। सुपारीको फूललाई सुरक्षित राख्ने पात सँगै रहेको स्थानीय भाषामा जसलाई ठ्याङ भनिन्छ। पात सुकेपछि सँगै बोटबाट जमिनमा झर्छ। त्यसैबाट बनेका एकपल्ट मात्र प्रयोग गर्न मिल्ने थाल बटुकाको मूल्य र बनाउने मसिनका बारेमा बताउँदै बुधबारे 5 झापाका माधव रिजाल, यसको 3 रुपियाँमा बिक्री हुन्छ यो, अनि योभन्दा अलिक ठुलो यो 4 रुपियाँमा हुन्छ, त्यस पछाडि त्यो अर्को 5 रुपियाँमा, त्योभन्दा अझै ठुलो यो चाहिँ थालका बराबर प्रयोग हुन्छ यो 6 रुपियाँमा। करिब 6 महिना अघि उनकै घरमा स्थापना गरिएको उक्त उद्योग नेपालमा पहिलो चोटि भएकोले कतिको सफलता मिलेको छ त माधव भन्नुहुन्छ। यसको किसानले कुनै काममा लाउन सकेका छैनन्, जोत्ता पनि अल्झाउँथ्यो यसले, यो त एकदम हेडेक भइरहेको अवस्थामा अहिले 81 यो बिक्री हुन थालेको छ र किसानहरू पनि सबै खुसी छन्। 600 रुपियाँ कुन्टल अथवा 6 रुपियाँ किलोका हिसाबमा यहाँ ल्याइदिनेलाई पाउँछ। धेरै प्रकारका प्लेट बनाउन नसके पनि आफ्नो क्षमता अनुसार भारतबाट मेसिन आयात गरेर थाल बटुका बनाउन सुरु गरिएको रिजालको भनाइ छ। 6 किसिमका प्लेटहरू छन्, सानोदेखि ठुलोसम्म 3 किसिमका प्लेट लगभग थालको हिसाबमा प्रयोग हुने गरेका छन्। एउटा मिठाई खाने बराबरको छ, एउटा दुना अचार विचार खाने र एउटा चाउमिन खाने गरेको प्लेट यहाँ बन्दैछ। कहाँ कहाँ बिक्री हुन्छ सुपारीको पात सँगै जमिनमा खेर जाने ठ्याङबाट बनेको थाल बटुका? हामी अब लोकल बजारमा डिपेन्ड भइरहेका छौँ, किनभने हाम्रो उत्पादन पनि लोकल बजारलाई मात्रै पर्याप्त हुने गरेको हुँदैछ। भोलि भोलिका दिनहरूमा काठमाडौँमा हामीले सोच्दैछौँ, हाम्रो मेन टार्गेट काठमाडौँ छ अहिले। नेपाल सुपारी खेती विकास संस्थाले पनि उद्यमी रिजाललाई मेसिन खरिद गर्न प्रोत्साहन दिएको थियो, तर विद्युत आपूर्ति सहज नभएका कारण निकै दुःख बिहोर्नु परेको रिजालको गुनासो छ। श्रोता, यो रिपोर्ट पछि पुनः स्वागत छ कार्यक्रम उद्यम र उद्यमीमा। नेपालमा उद्यमको प्रशस्त सम्भावना हुँदाहुँदै पनि दैनिक 100 नेपाली युवा रोजगारका लागि विदेशिन्छन्। कार्यक्रमको अर्को सामग्रीमा अब हामी प्रस्तुत गर्दैछौ केही युवाको धारणा। उनीहरूलाई हामीले सोधेका थियौं, नेपालमा नै वैदेशिक रोजगारको विकल्प खोज्न सकिन्छ कि सकिँदैन र किन, वैदेशिक रोजगारमा जाने युवाको संख्या कम गर्न सरकारले कस्तो योजना ल्याउन जरुरी छ। अबको पालोमा सुनौ केही युवाको आवाज जस्ताको तस्तै। नमस्कार, मेरो नाम जीवन न्यौपाने, बिरतामोडदेखि। यो नेपालमा चाहिँ वैदेशिक रोजगारीको विकल्प खोज्न सकिन्छ कि सकिँदैन भन्ने पक्षमा चाहिँ म चाहिँ सकिन्छ भन्ने पक्षमा छु, किनभने यहाँ अब नेपालमा हरेक चिजको चाहिँ सुविधाहरू नभए तापनि यसलाई चाहिँ उपभोग्य बनाउनका लागि एकदम सहज गरिन्छ। नेपालमा रोजगारीका लागि धेरैवटा हार्डवेयरहरू छन्, अब तपाईँको यो कम्पनीहरू छन्, कम्पनीहरू स्थापना गर्नका लागि तपाईँको अब यो अहिले हाइड्रो पावरहरू जस्तो बिजुली उत्पादनको लागि अथवा अरू कुनै कामको लागि पनि अब एकदम जनशक्तिहरू अभाव भएको कारणले गर्दा भारतबाट ल्याउनु पर्ने अवस्था छ। वैदेशिकमा चाहिँ अब नेपालका जनताहरू, नेपालका युवाहरू धेर गएको कारणले गर्दा नेपालमा चाहिँ अब तपाईँको स्थापित व्यक्तिहरूलाई अथवा स्थापित गराउनका लागि युवाहरूलाई नेपालमा वैदेशिक रोजगारीको विकल्प खोज्दा एकदम राम्रो हुन्छ। नेपालमा चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोक्नको लागि एक चाहिँ के गर्नु पर्यो भने, विशेषता रोजगारी गर्नको लागि एउटा कुनै पनि ठाउँमा ठाउँ ठाउँकामा चाहिँ अब तपाईँको हरेक किसिमका काम गर्न योग्य पशुपालन भयो अथवा अरू कुनै भयो यस्तो स्थापना भयो भनेदेखि नेपालमा रोजगारीको अवसर प्राप्त हुन्छ।
अनि अब अर्को चाहिँ के हुन्छ भने कम्पनी अथवा यहाँ तपाईँको उत्पादन प्रडक्टहरू गर्नका लागि फ्याक्ट्रीहरू कम छन्, फ्याक्ट्रीहरूमा काम गर्ने मान्छे एकदम कम छन्, युवाहरूलाई त्यतातिर लगायो भने एकदम राम्रो हो। र अर्को कुरा के हो भने अब नेपालमा चाहिँ जनशक्ति अब अहिले चाहिँ अब धेरै वैदेशिक रोजगारीमा गएको कारणले गर्दा नेपाल सरकारले गर्न नचाहेको हो या चाहिँ अब नेपाली युवाहरूले चाहिँ गर्न नचाहेको हो, हुन त अब सरकारले कोसिस गरेन नेपाली युवाहरूले चाहिँ यो काम गर्ने हुन्, त्यसका लागि चाहिँ नेपालमा चाहिँ अब सरकारले व्यवस्था गरिदिए, कुनै पनि काम गर्नका लागि सरकारले प्रोत्साहन गरिदिएदेखि नेपाली युवाहरू विदेश जानबाट जोगिने थिए कि। मेरो नाम पूजा गजरेल, घर फिर्ताबाट हो, म स्टडी गर्छु क्लास टुवेल्भमा कन्के कलेज हो। मजाले सकिन्छ वैदेशिक रोजगारको विकल्प नेपालमा खोज्न सकिन्छ, हाम्रो युवा वर्गहरू अझै पनि कलेज लेभल पढेर क्लास टुवेल्भ पढेर पनि केही यहाँ नेपालमा केही छैन भनेर उहाँहरू बिर्सिनुहुन्छ। वास्तविक कुरा यो होइन कि हामीले नेपालमा बसेर केही गर्न सक्छौँ, नेपालमा पनि कति प्राय कुराहरू हामी यहीँ पनि देखिरहेका छौँ, यहीँ पनि गर्न सक्छौँ। हामीले जस्तो कि उद्योग कलकारखाना खोलेर हामीले यहाँनिर विभिन्न आफ्नो सिपहरू छ भने आफ्नो सिपको सिप पनि देखाउन सक्छौँ। नेपालमा गर्नु नै हो भने चाहिँ धेरै रोजगारीहरू चाहिँ मैले देखेको छु अहिलेसम्म, तर हाम्रो नेपाली युवाहरू नागरिकहरूले अझसम्म देख्नु चाहिँ भएको छैन, उहाँले गर्नु भने चाहिँ नेपालमा पनि सकिन्छ। सरकारले के गर्नुपर्छ भने हाम्रो देशमा विभिन्न प्रकारका उद्योग कलकारखानाहरू खोल्नुपर्छ, यहाँनिर बेरोजगारीहरूलाई रोजगारी दिलाउनुपर्छ, रोजगार गर्ने खालको एउटा वातावरणहरू बनाउनुपर्छ। म पारस तिम्सिना, म बिरतामोड निवासी, म पनि वैदेशिक रोजगारको सिलसिलामा मलेसिया 2 वर्ष बसेर आएको छु र मलाई के अनुभव छ भने विदेश गइरहन जरुरी छैन, युवाहरूले नेपालमै बसेर पनि स्वरोजगार अर्थात् चाहिँ उन्नति गर्न सकिन्छ, विकास गर्न सकिन्छ, आर्थिक उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका निम्ति सरकारले कम्तीमा 2-4 लाख 8-10 लाख ऋण प्रदान गर्ने, एउटा युवा ऋण प्रदान गर्ने व्यवस्था चाहिँ ल्याउनुपर्छ र निश्चित समयसम्ममा त्यो ऋण फिर्ता गर्ने गरी लगानी सरकारले गरिदियो भने कृषिमा होस् या अन्य पेसामा होस् कुनै पनि विषयवस्तु चाहिँ टपिक्स बनाएर युवाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो ऋण प्रदान गर्न सकियो भने, लगानी गरिदिन सक्यो सरकारले अर्थात् राज्यले भने चाहिँ युवाहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। मेरो नाम मन्जिता भण्डारी हो, म बिरतामोडमा एउटा सानो पान दोकान गरेर बसेको छु। मान्छेहरू विदेशिएका छन्, कति नेपाली नारी पुरुषहरू विदेश गएका छन्, नेपालमै गर्न चाहनु भने रोजगारका अवसरै अवसर छन्, मान्छेलाई लाज लाग्छ, लजाउँछन्, गर्न चाहँदैनन् र सरकारले यसको लागि केही व्यवस्था गरेको छैन नागरिकलाई। सरकारले केही उद्योग कलकारखानाहरू खोलिदिनु भने, फ्याक्ट्रीहरू खोलिदिनु भने मान्छेहरू विदेश जानुपर्ने अवस्थै हुँदैन थियो, सिर्जनै हुँदैन थियो। यो सरकारले यो कुरामा जोड दिनुपर्छ, नेपाली नागरिकलाई अर्काको गुलामी गर्न पठाउनु हुँदैन, आफ्नै देशको विकास गर्नको लागि केही सोच्नुपर्ने हो, सरकारको मुख्य भूमिका हुन्छ यसमा चाहिँ भन्न चाहन्छु। मेरो नाम सन्तोष कडरिया, म बिरतामोडमा पार्ट्स पसल खोलेर बसेका छु। वैदेशिक रोजगारीमा सरकारले गर्नुपर्ने कामहरू भनेको चाहिँ अब कृषिमा लगानी बढाउनु पर्यो, विभिन्न उद्योग धन्दा कल कारखानाहरू ठाउँ ठाउँमा खोल्नु पर्यो, कृषि हबलाई प्राथमिकतामा राख्नु पर्यो। यही कारणले गर्दाखेरि चाहिँ नेपालमा स्वतः रोजगारी उत्पत्ति हुने र वैदेशिक रोजगारीमा जाने मान्छेहरूको कमी हुन्छ, यहाँ धेरै सम्भावनाहरू छन्। म पनि वैदेशिक रोजगारबाट आएको मान्छे हो, विदेशमा 3-4 वर्ष काम गरेर म आफै पनि यहाँ एउटा रेफ्रिजरेसन सम्बन्धी कामहरू गर्दैछु, म आफै सकिरहेको छु भने यस्ता सम्भावनाहरू अरू धेरै छन्। सिपको लागि चाहिँ अलिकति बढी सरकारले ध्यान दिनुपर्छ, जस्तो सिटिभिटी मार्फत बढीभन्दा बढी दक्ष जनशक्ति देशमै उत्पादन गर्न सक्नुपर्छ। म राजेन्द्र बराल, घर मेरो गोरामुनि वार्ड नम्बर छ। म अहिले पेसाले विद्यार्थी पनि हो र सँगसँगै म अहिले कृषिमा पनि लागिरहेको छु। मलाई लागेको चाहिँ के छ भन्नुहुन्छ भने युवाहरू विदेश जानबाट रोक्न सकिन्छ। जस्तो हामीले बिहान बेलुका खाने तरकारीको मात्रै कुराकानी गऱ्यौँ भने इन्डियाबाट नेपालमा वार्षिक लगभग 1 खर्ब जतिको तरकारी र अन्य खाद्यान्नहरू चाहिँ आयात गरिने रहेछ। त्यो प्रतिस्थापन, त्यसको आधा मात्रै प्रतिस्थापन अथवा चाहिँ
25% मात्रै हामीले प्रतिस्थापन गर्ने हो भने लगभग अहिले विदेशमा भएका कमसे कम 40 लाख युवाहरू जो छन् तिनीहरूमध्ये हामीले 20 लाखलाई रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। कस्तो भइरहेछ भने अहिले नेपालमा म्याक्सिमम् अहिले हाम्रो नेपालको लाइफ स्टाइल जुन छ यो लाइफ स्टाइलमा हामीले खानपान गदेखि रहनसहनको कुराहरू चाहिँ नेपालमा आफ्नो प्रोडक्ट भन्दा पनि बाहिरबाट जस्तो मैले सामान्य चामलको मात्रै कुरा गर्छु होइन चामलको कुरा गर्दाखेरि के देखिन्छ भने अहिले हामीले नेपालमा खाने चामलहरू यहाँ नेपालमा उत्पादन भएको चामलभन्दा पनि भारतमा उत्पादन भएको चामलहरू चाहिँ बढी आयात भइरहेको स्थिति देखिन्छ धानहरू आयात भएको स्थिति देखिन्छ। त्यसो गर्दाखेरि हामीले सरकारले बिउ बिजन मल खाद ल अनि अन्य तालिम लगायतका कुराहरू चाहिँ यहाँका युवाहरूलाई दिने र अलिकति संरक्षणकारी भूमिकामा निभाउने हो भने यहाँका युवाहरूलाई यही आत्मनिर्भर बन्नको लागि सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। श्रोता अब कार्यक्रमको अन्तिम सेगमेन्टतर्फ हामी लाग्दैछौँ। आजको कार्यक्रमको अन्तिम चरणमा हामी एकजना सामाजिक उद्यमीसँग कुराकानी गर्छौँ। उहाँसँगको कुराकानी यहाँलाई सुनाउनुभन्दा अगाडि म उहाँको बारेमा छोटो जानकारी यहाँलाई दिन चाहन्छु। उहाँको बारेमा छोटो विवरण प्रस्तुत गर्न चाहन्छु। उहाँ एक सामाजिक उद्यमी हुनुहुन्छ। नेपाल केन्द्रीय सुपारी खेती सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँको नाम लयप्रसाद भण्डारी रहेको छ। लयप्रसाद भण्डारी एकजना सामाजिक उद्यमी हुनुहुन्छ। उहाँकै सक्रियतामा छरपष्ट रहेका सुपारी सहकारीहरू एउटै छातामा समावेश भएका छन्। ती सहकारीहरूमा आबद्ध किसानहरूले सहकारी मार्फत सुपारीको उत्पादन तथा बजारीकरण विगतमा भन्दा धेरै राम्रो गरिरहेका छन्। अबको क्रममा हामी कुराकानी गर्दैछौँ लयप्रसाद भण्डारीसँग। स्वागत छ लयजी यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। आफ्नो बारेमा के बताइदिनुहोस् न। मेरो नाम लयप्रसाद भण्डारी हो। म अहिले हाल झापा बुधबारी नौमा बस्छु। संस्थागत रूपमा भन्ने हो भने म नेपाल केन्द्रीय सुपारी सहकारी संघको केन्द्रीय अध्यक्ष हो। लयजी, सामाजिक उद्यमशीलता भन्ने कुराको यहाँलाई कतिको ज्ञान छ? सामाजिक उद्यमशीलता भन्नाले अब मैले सहकारीकै पाटोबाट बोल्नुपर्ने हुन्छ र उद्यमशीलतामा अहिले हामी धेरै कृषकहरू चाहिँ यो सुपारीलाई कसरी चाहिँ यसको विकास गर्ने, यसको उत्पादन कसरी बढाउने, यसको प्रशोधन कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी लागेर छौँ र त्यो पनि एउटा उद्यमशीलतामा पर्ने कुरा हो। त्यसरी कृषकहरू त्यसबाट चाहिँ धेरै माथि उठेर जानुभयो भने एउटा उद्यमशीलताको कारणबाट एउटा जीवन स्तरमा नै परिवर्तन हुनुपर्ने हुने कुराहरू हुन सक्दछ। यो सबै कुरा गरिरहँदा यसले किसान तथा समाजलाई कसरी समृद्ध बनाउन सक्ला त? अहिलेको परिस्थिति कस्तो छ भने तपाईँको सम्पूर्ण युवा युवतीहरू जुन वैदेशिक रोजगारीमा जाने एउटा प्रचलन नेपालमा धेरै बढिरहेको छ। यो अवस्थामा आफ्ना भएको खेतीबालीहरू सबैले आफूले नगरिरहेको अवस्था छ र सुपारी खेती भने यस्तो सरल खेती हो जसमा चाहिँ तपाईँको रोजगारीको पनि प्रशस्तै अवसर हुने र रोजगारीका लागि धेरै मान्छेहरू पनि नचाहिने खालको यो चाहिँ सजिलो खालको खेती हो र यो खेतीबाट चाहिँ तपाईँको अब मजदुरीहरू नभएको अवस्थामा पनि जस्तो अन्न अन्य धान बालीहरू मकै बालीहरूमा धेरै मजदुरहरू चाहिने अवस्था रहन्छ। यो एकचोटि रोपिदिइसकेपछि सालमा एक दुईचोटि मात्रै सिँचाइ गरिदिएको खण्डमा यसले चाहिँ प्रशस्त उत्पादन दिने खालको एउटा सरल किसिमको चाहिँ यो खेती हो। झापाका धेरै किसानहरू सुपारी सहकारीमा आबद्ध छन्। त्यसको तथ्याङ्क चाहिँ कस्तो छ? कति जति किसानहरू चाहिँ त्यसमा आबद्ध छन् त? अब यो हाम्रो केन्द्रीय सहकारी भर्खरै गठन भएको हो। अहिलेको अवस्थामा हाम्रो तपाईँको 40 वटा सहकारी हामीसँग आबद्ध छन् र सहकारी बन्ने प्रक्रिया बढिरहेछ। जस्तो झापा, मोरङ, सुनसरी 3 वटा जिल्लामा चाहिँ यो तपाईँको सहकारीहरू गठन भएको छ। एउटा सहकारीमा साधारणत 25 जना सियर सदस्यदेखि लिएर हाम्रो सहकारीमा आबद्ध सियर सदस्यहरू तपाईँको 190 जनासम्म, कुनै सहकारीमा 190 जना, कुनै सहकारीमा 35-40 जना यसरी रहेको छ। यसरी समग्रमा हेर्ने हो भने 50 को रेसियोमा राखेर हेर्ने हो भने पनि अहिले 2000 जति तपाईँको हाम्रो कृषकहरू यसमा आबद्ध हुनुहुन्छ र यसलाई बढाउने क्रममा अझै हामी लागिरहेका छौँ। सुपारी सहकारीमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ किसानहरूले कसरी सुपारीको प्रवर्धन गरिरहेका थिए त? पहिला भनेको चाहिँ यसमा सुपारी कृषकहरूले सिधै इन्डियाबाट साइकलमा व्यापारीहरू आउने तपाईँको चाहिँ
आफू यो कृषकको बगानलाई मोलमोलाई गर्ने उनीहरूले लिएर जाने अवस्था थियो। अब अहिलेको अवस्थामा आएर सहकारीहरू गठन भइसकेको अवस्थामा चाहिँ धेरै परिवर्तन आएको छ। अहिले सहकारीहरूले आफैले आफ्नो आफ्नो ठाउँमा चाहिँ सुपारीलाई आफै प्रशोधन गर्ने, सहकारीमा आबद्ध कृषकहरूको माल आफै सहकारीले लिदिने, त्यो किसिमको प्रवृत्तिबाट सहकारीमा आफ्नो सेयर पनि बढेर जाने र वस्तुको उचित मूल्य पनि सहकारीले पाउने हुनाले कृषकहरू धेरै लाभान्वित भएको अहिलेको अवस्था छ। विदेशबाट आयात गरिएको सुपारीका कारण नेपाली सुपारी किसानहरूलाई कतिको समस्या परिरहेको देख्नुहुन्छ तपाईँ? यो कुरामा हाम्रो मूल मुद्दा पनि यही हो। जस्तो हाम्रो उत्पादन, नेपालमा भएको उत्पादनको सुपारी हामीले उचित मूल्य पाउनुपर्छ र हाम्रो बिक्री हुनुपर्छ, र विदेशबाट सुपारी आयात गर्नु हुँदैन भन्ने नै हाम्रो मूल नारा हो। यसको लागि राज्य समक्ष पनि हामीहरूले बारम्बार यो कुराहरू राखेका छौँ। जसरी हुन्छ अहिले झापा जिल्ला एक गाउँ एक जिल्ला एक उत्पादन जस्तो सुपारी खेती चिनिरहेको छ, यो अवस्थामा हामीले चाहिँ हाम्रै खेतीबाली हाम्रै सुपारी बगानलाई चाहिँ अझ विस्तृत र व्यापक तरिकाले यसलाई बढाएर लिएर जानुपर्छ र आयात गरेको सुपारीहरूलाई प्रतिस्थापन गर्नुपर्छ र हाम्रो उत्पादन जुन छ यसलाई चाहिँ निर्यात योग्य बनाएर हामीले निर्यात गर्नुपर्ने अवस्था रहेको छ। त्यसो भए सुपारी प्रशोधनका प्रविधिहरू कस्ता कस्ता भित्राउने पक्षमा हुनुहुन्छ यहाँहरू? अब यो बडा जटिल एउटा समस्या हामीमा छ। हामी भर्खरै यो सहकारी मार्फतबाट प्रशोधनमा लागिरहेका छौँ। राज्यले हेर्ने दृष्टिकोण अहिलेसम्म यत्रो उत्पादन हुन्छ झापा जिल्ला मोरङ जिल्लाको माथिल्लो बेल्ट तपाईँको इलामको तल्लो बेल्टमा, यसमा चाहिँ यसका प्रशोधनका मेसिनहरू अहिलेसम्म उपलब्ध छैन। जहाँसम्म कि एउटा सुपारीमा लाग्ने रोग किराको विषयमा सम्म राज्य त्यो कुरामा अहिले विज्ञान छैन, हामीले त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। र हामी सहकारीको तर्फबाट आफ्नै किसिमले इन्डियामा जस्तो विभिन्न किसिमका यो सुपारी छोडाउने मेसिनहरू उपलब्ध हुँदो रहेछ। जस्तो ड्रायरको कुरा गर्दा सुकाउँदा अहिले हाम्रो आफ्नै नेपाली पाराको ड्रायर प्लास्टिकको ड्रायर गरेर सुकाउने एउटा प्रचलन बढिरहेछ र यसमा मेसिनरी सामानहरू चाहिँ अब बेगर हाम्रो पनि उत्पादनमा गर्न प्रशोधन गर्न अप्ठ्यारो हुने अवस्था हामीले बुझेर यस विषयलाई हामी विभिन्न साथीहरूलाई इन्डियाको विभिन्न ठाउँमा चाहिँ यसका लागि हामी पठाउँदै पनि छौँ र अब सम्भव भविष्यमा ती चिजहरू ल्याएर त्यो प्रशोधनका मेसिनहरू ल्याएर हामी सहकारी मार्फत चाहिँ त्यसलाई प्रशोधन गर्ने तयारीमा लागिरहेको छौँ। अहिले सामाजिक उद्यमीहरूको अवस्था कस्तो छ त? सन्तोष लिने ठाउँ छ? अहिलेको समय परिस्थिति वर्तमान काल राज्यको अवस्था हेर्दाखेरि सन्तुष्टिको त कुरै छाडौँ। नेपाल एउटा कृषि प्रधान देश हो। अहिले कृषिमा चाहिँ तपाईँको राज्यबाट कुनै किसिमको नीतिमा भए पनि कार्यान्वयन पक्षमा अहिलेसम्म देखिया छैन। कृषकहरूले पाउने सेवा सुविधाबाट जहिल्यै वञ्चित भइरहेको अवस्था छ र उद्यमशीलतालाई अहिलेको अवस्थामा राज्यले भन्दा पनि आफ्नै किसिमले कृषकहरूले आफै अगाडि लगेर उद्यमशीलता आफै अगाडि बढाइरहेको अवस्था देखिन्छ। यो अवस्थामा राज्यले पनि यसलाई सहयोग समर्थन गरिदिएर जानु हो भने धेरै माथि पुग्ने अवस्था चाहिँ रहन्छ भन्ने हामीले सोचेको छौँ। त्यसो भए के गर्नुपर्छ त सरकारले? सरकारले नीति बनाउनु पर्यो, विभिन्न किसिमका कार्यक्रमहरू दिनु पर्यो। जस्तो कृषकले दिएको कार्यक्रममाथि सुनवाई हुनु पर्यो। मैले अघि नै कुरा राखिसके, म सुपारी केन्द्रीय सुपारी सहकारीको अध्यक्ष भएकोले अहिलेसम्म तपाईँको एउटा सुपारीमा लाग्ने रोगको विषयमा राज्यले त्यस विषयमा जान्दैन, मौन छ। तपाईँको मेसिनरीको विषयमा अहिलेसम्म कहीँ उपलब्ध गराएको छैन। हो यिनै कुराहरू यस्तै गरेर कृषकहरूलाई चाहिँ विभिन्न चिजमा यसको उत्पादनको वृद्धिको लागि र यसको प्रशोधनको लागि विभिन्न चिजहरू चाहिँ यस्तो खालको सहयोग गरिदियो भने एउटा कृषकमा पनि हौसला आउने र आत्मबल पनि बढ्ने र अर्को उत्पादन वृद्धि हुनु भनेको राज्यका लागि नै एकदम आय आर्जनको बाटो पनि खुल्ने, राज्य पनि सुदृढ हुने हुन्छ जस्तो मलाई लाग्दछ। एउटा सफल उद्यमी बन्नका लागि कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ? सफल उद्यमी बन्नको लागि आफूमा पनि एउटा आत्मविश्वास हुनु पर्यो, लगनशीलता हुनु पर्यो। जस्तो कुनै उद्यम म गर्न थाल्दैछु भने केही वर्ष गर्ने अनि म त्यसलाई बदलिने अनि अर्को
बाटो रोज्नतिर गएँ भने म कहिले पनि सफल हुन सक्दिनँ र यसमा मलाई लाग्छ लगनशीलता नै एउटा सफल उद्यमी हुनको लागि चाहिँ प्रेरक चीज हो जस्तो मलाई लाग्दछ। कसैले एउटा काम गर्दा गर्दै छाड्छन् र अर्को सुरु गर्छन्, के भन्नुहुन्छ तपाईँ त्यस्ता व्यक्तिहरूलाई? यस्तो उहाँहरूबाट नै यो कुरा प्रष्टै भइहाल्छ। जब लगनशीलता भएन, उहाँ ज निरन्तरता भएन भनेर नै उहाँले बदलिनु भएको, त्यो खालको प्रवृत्तिबाट त्यो खालको लगनशीलताबाट चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्दैन। र व्यवसाय रोजेर बुझेर सुरुवात गर्नुपर्छ, सुरुवात गरिसकेपछि त्यसमा निरन्तरता र लगनशीलता चाहिँ अति नै आवश्यक हुन्छ जस्तो मलाई लाग्दछ। त्यसो गरेको खण्डमा मात्रै हामी सफल उद्यमी बन्न सक्छौँ। लयजी, नेपालका युवाहरू दैनिक सयौं जसो युवाहरू विदेशिने गरेका छन्, ती युवाहरू विदेशमा पसिना बगाउने मुख्य कारण चाहिँ के हो? अब यो राज्यमा भएको 10 वर्षे जनयुद्धको पनि मूल कारण हो, राज्य अशान्ति भइसकेपछि, र यहाँ आय आर्जनका बाटा अवसरहरू पनि राज्यले दिन सकिरहेको छैन। त्यो अवस्था बेरोजगार भएर बस्नुभन्दा के गर्ने भनेर नै युवा युवतीहरू बाहिरिएको जस्तो मलाई लाग्दछ। राज्यले विभिन्न अवसरहरू दिनु, राज्यमा विभिन्न किसिमका उद्योगहरू स्थापना हुनु भने पक्कै पनि युवा युवतीहरू बाहिरिने अवस्था छैन। तर यसको एउटा सकारात्मक पक्ष के पनि देखिरहेछ भने अहिले जति वैदेशिक रोजगारमा जानुभएको युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूले विदेशमा गएर सिकेर नेपालमा फर्केर आइसकेपछि अहिले विभिन्न पेसा विभिन्न व्यवसायहरू नेपालमै सुरुवात गर्न थालेर धेरै धेरै आमदामीहरू लिएको हामीहरूले पत्र पत्रिका देखाछौँ। जस्तो बङ्गुर पालनमा कोही लागिराखेका कोही देखिन्छ भने कोही मत्स्य पालन गरिरहनु भएको अवस्था छ, कसैले सागसब्जी उत्पादन गरेर चाहिँ आफ्नो आय वृद्धि गरिरहेको अवस्था देखिएको छ। त्यस्तै गरेर विभिन्न किसिमका विदेशमा सिकेर आएर चाहिँ अहिले आत्मनिर्भर बन्नको लागि युवा युवतीहरूले आफै व्यवसाय सञ्चालन गरिरहेको पनि हामीले अहिले देखिरहेछौँ। यो चाहिँ एउटा सकारात्मक पक्ष हो, यो एउटा पोजिटिभ पक्ष हो। त्यसले गर्दाखेरि राज्यलाई नै भोलि आय वृद्धिमा माथि लग्न सक्ने एउटा अवसर र एउटा समुन्नत राष्ट्र बन्नको लागि ती युवा युवतीहरूको ठुलो योगदान रहनेछ भन्ने हामीले सोचेका छौँ। त्यसो भए यो समस्याको दीर्घकालीन समाधान के हुन सक्छ त? जस्तो वैदेशिक रोजगारीमा जानु भनेको दीर्घकालीन समस्या समाधान होइन, यो त एकदम जरुर कुरा हो। त्यसै कारणले गर्दाखेरि विदेशबाट आइसकेपछि विदेश पलायन हुनुभन्दा आफ्नै देशमा चाहिँ विभिन्न किसिमका पेसा व्यवसायमा लागेर चाहिँ यहाँको समाजमा विभिन्न उत्पादक मूलक कार्यहरू गरेर अगाडि बढ्नु र व्यवसाय गरियो भने चाहिँ त्यो चाहिँ दीर्घकालीन हो जस्तो लाग्छ। ठिकै हो यहाँको कुरा। एउटा सामाजिक उद्यमीको हैसियतले वैदेशिक रोजगारमा जाने युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ? वैदेशिक रोजगारीमा जानु राम्रो कुरा हो जस्तो त मलाई लाग्दैन, कसैको पनि त्यो चाहना छैन। कोही पनि युवा युवती अहिले वैदेशिक रोजगारीमा आफ्नो खुसीले गए जस्तो मलाई लाग्दैन। यो एउटा बाध्यात्मक परिस्थिति हो उहाँहरू वैदेशिक रोजगारीमा जानु। मैले अघि नै कुरा म दोहोऱ्याइसकेँ, राज्यले चाहिँ विभिन्न किसिमका अवसरहरू यही नेपालमा दिने भने पक्कै पनि कोही युवा युवती अहिलेको अवस्थामा वैदेशिक रोजगारीमा जान्छन् जस्तो मलाई लाग्दैन। तर यहाँ कुनै उपाय नभएर बेरोजगार बसेको कारणबाट मात्रै गएको जस्तो मलाई लाग्दछ। एउटा फरक प्रसंग पनि म यहाँलाई सोधिहाल्छु लयजी, नेपालका युवाहरू विदेशिनु राजनीतिक कारण हो कि होइन, के लाग्छ यहाँलाई? यो पूर्ण रूपमा सही कुरा हो। जबसम्म राजनीतिक स्थायित्व हुन सक्दैन मुलुकमा, तबसम्म विकासका गतिहरूले विकासले गति लिन सक्दैन, यो सर्वमान्य सिद्धान्त नै हो। अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने आज 20 वर्षदेखि राजनीतिक अन्योलतामा दगुरिरहेको छ। यही कारणबाट चाहिँ विभिन्न विकास निर्माण विभिन्न कार्ययोजनाहरू अगाडि बढ्न सकिराखेको अवस्था छैन। हामी के भन्छौँ भने यसले चाँडै नै एउटा निकासको बाटो पाओस्, राजनीतिक निकास भएपछि मात्र राष्ट्र अगाडि बढ्न सक्दछ भन्ने जस्तो मलाई लाग्दछ। अन्त्यमा लयजी, सुपारीको प्रवर्धनका लागि नयाँ योजना के ल्याउनुहुन्छ?
अब अहिले हामीले चाहिँ भर्खरै अब यो सुपारी खेतीको लागि अति आवश्यक चिजहरू अघि नै मैले भने ड्रायर जो हामीलाई अति आवश्यकहरू छ जस्तो मेसिनरीहरू यसलाई चाहिँ प्रशोधन गर्नको लागि सुपारी छोडाउनको लागि अनि सुपारीबाट बन्ने विभिन्न किसिमका चाहिँ तपाईँको थाल बटुका जस्ता चिजहरू सुपारीको पत्ताबाट बन्न सक्छ यी कुराहरूलाई हामीले एउटा केन्द्रीय समितिले एउटा निर्णय गरेर विभिन्न मन्त्रालय मार्फत प्रपोजलहरू हामीले तयार गरिसकेका छौँ अहिलेको राज्यको अवस्थाको कारणबाट हामीले त्यो पेश गर्न सकेका छैनौँ र भोलिका दिनमा हामीले चाहिँ विभिन्न प्रपोजलहरू पेश गर्ने र जस्तो मझौला किसिमका ट्र्याक्टरहरू जस्तो सहकारीलाई आवश्यकता पर्ने त्यस्तामा कृषकको सहभागितामा राज्यसँग माग गरेर त्यो उपलब्ध गराउने विभिन्न टनेलहरू बनाउने जस्तो तपाईँको सिँचाइको लागि मोटरहरूको व्यवस्थापन गर्नुपर्ने यी आदि इत्यादि कुरामा हामी केन्द्रीय सुपारी सहकारी लागिरहेका छौँ र आउँदा दिनमा यो उपलब्ध गराएर हाम्रो सहकारी मार्फत चाहिँ प्रत्येक गाउँ गाउँमा यी चिजहरू पुर्याउने हाम्रो उद्देश्य अनि लक्ष्य रहेको कुरा यहाँलाई जानकार गराउन चाहन्छु। हस् लाइजी, हामीसँग यति बेर कुराकानी गरिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँले आएर हाम्रो मनको कुरा बोल्ने एउटा जुन अवसर दिनुभयो भन्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। श्रोता, आजको कार्यक्रममा यहाँले सुन्नुभयो सामाजिक उद्यमशीलताका विषयमा उद्यमी लयप्रसाद भण्डारीसँगको कुराकानी। सुपारीको पात जुन हामी किसानहरूको खेतबारीमा कुहिएर जान्छन्, ती सुपारीका पात जसलाई हामी गाउँले भाषामा या हाम्रो जुन समाजमा हामी ठ्याङ भन्ने गर्छौँ, उक्त ठ्याङबाट बन्ने गरेका थाल बटुकाका सन्दर्भमा एउटा रिपोर्ट पनि हामीले यहाँलाई सुनायौँ। अनि अहिलेको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरू सयौँको सङ्ख्यामा विदेशिने गरेका छन्। उनीहरूलाई विदेश जानबाट रोक्न के गर्न सकिन्छ? वैदेशिक रोजगारीको अर्को विकल्प यहीँ खोज्न सकिन्छ, सकिँदैन भन्ने बारेमा युवाहरूको धारणा पनि प्रस्तुत गर्यौँ। कार्यक्रम उद्यम र उद्यमीको निर्धारित समय आजको लागि सकिएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम उद्यम र उद्यमी, नागरिक एफएम 107.5 मेगाहर्ज, भद्रपुर, झापा। र यहाँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ, जसमा यहाँले हामीलाई सुझाव पनि दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो srijanaghimre05@gmail.com। हवस् त श्रोता, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सृजना घिमरे पनि बिदा माग्छु। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।